हे साथीहरू नमस्ते। आजको हाम्रो 71 औँ दिनको एपिसोडमा तपाईँलाई स्वागत छ। यो हाम्रो अनलाइन बुलिङको अवेरनेस, अनलाइन बुलिङ अवेरनेसको बारेमा हामी सदैव कुरा गरिरहेका छौँ र आज पनि हामी कुरा गर्नेछौँ। हिजो हामीले कुरा गरेको थियौँ समवेदना, श्रद्धाञ्जली, फोटो राख्न हामी कति हतार गर्छौँ भन्ने कुराको बारेमा, होइन। आज कुरा गर्नेछौँ हामी त्यस्तै एउटा फर्म जुन चाहिँ हामी धेरैले गरिरहेका छौँ, ह्याप्पी बर्थडे भनेर हामीले राखेर नै गरिरहेका छौँ, होइन। म तपाईँलाई एउटा कथा सुनाउँछु आज। के छ भने धेरै मानिसहरू के गर्नु, एउटा भाइले चाहिँ के गरेछन् भने आफ्नो साखे दिदीलाई नै, होइन, के अरे ह्याप्पी बर्थडे दिदी भनेर फेसबुकमा चाहिँ उसको फोटो राखेर गरेछन्, होइन। तर त्यो भाइले चाहिँ के गरेछ भने आफ्नो दिदीलाई चाहिँ म्यासेज विस गर्नको लागि चाहिँ के अरे म्यासेज चाहिँ सम्म चाहिँ न म्यासेज गर्छ भाइले, न कल गर्छ, केही पनि गरेनछ, होइन। भनेपछि फोटो राख्यो, उसकोमा लाइकहरू धेरै आयो त्यो, अनि दिदीलाई चाहिँ विस गर्न पनि बिर्सेछ क्या। आफ्नो परिवारबाट त ठिकै छ, तर धेरै कुरा धेरैपल्ट कस्तो हुन्छ भने हामी बाहिरको मान्छेहरूको फोटोहरू पनि आफ डाउनलोड गरेर आफ्नो वालमा राखेर ट्याग गरेर, होइन, अनि त्यसपछि या कुनै अरू राम्रै मान्छे राम्रो मान्छेहरूको फोटो राखेर अनि ट्याग गरेर अनि त्यसपछि त्यो गर्ने गर्छौँ। कतिको सुरक्षित, कतिको राम्रो हुन्छ होला त यो कुराहरू, विशेष गरी अरूको फोटोहरू डाउनलोड गरेर विस गर्नु, होइन। विस गर्नु त ठिकै छ, तर सबैभन्दा पहिले तपाईँको यदि इन्टेन्सन ह्याप्पी बर्थडे विस गर्नु हो भने सबैभन्दा पहिलेलाई फोन गरेर कल गर्ने, अनि म्यासेज गर्ने, अनि त्यसपछि कल गरेर डाइरेक्ट विस गर्ने, या कल नभएसम्म एउटा सानो म्यासेज चाहिँ प्राइभेट म्यासेज सेन्ड गरेर ह्याप्पी बर्थडे टु यु भनेर भन्नु, त्यो एउटा अलिक राम्रो कुराहरू हुन्छ होला नि, होइन। यानि कि होइन त्यो त के अरे अब कस्तो हुन्छ भने जुन कुराहरू तपाईँ यदि कसैलाई शान्त हुन या जुन कुरा तपाईँ कसैलाई खुसी बाँड्न चाहनुहुन्छ भने सबैभन्दा पहिले चाहिँ हामीले चाहिँ एकदम डाइरेक्टली चाहिँ बिना कुनै रोकावट, होइन, म्यासेजबाट कलबाट कल गर्नुपर्नु चाहिँ अझ राम्रो हुनसक्छ, न कि हामीले चाहिँ फोटोहरू राखेर विस गरेर राख्नु। किनभने यो ट्रेन्ड हामी नेपालमा धेरै नै देख्छौँ, होइन, अनि 10-15 जनालाई ट्याग गर्यो, होइन, अनि त्यसमा फोटोहरू राख्यो, अरूको फोटोहरू यो हिसाबले दुरुपयोग पनि अझै भइरहेको छ। र त्यसको साथसाथमा अब यो त यो कस्तो हुन्छ भने मान्छेको चाहिँ अब उनीहरूको कस्तो एउटा स्वभाव छ, उहाँले कसरी एक्सेप्ट गर्नुहुन्छ, कसरी रिजेक्ट गर्नुहुन्छ, यो कुराहरूलाई हो। तर म यति भन्न चाहन्छु, यदि तपाईँ पहिले कसैलाई ह्याप्पी बर्थडे भन्न चाहनुहुन्छ भने सबैभन्दा सुरुवात चाहिँ पहिले चाहिँ उहाँलाई फोन गरेर, उहाँलाई म्यासेज गरेर चाहिँ ह्याप्पी बर्थडे भन्नुहोस्, न कि उहाँको फोटो चाहिँ तपाईँको वालमा राखेर तपाईँको पोस्ट बनाएर तपाईँको ऊ गरेर चाहिँ ह्याप्पी बर्थडे त्यो भन्नुभन्दा चाहिँ, होइन, बरु पछि राख्न सक्नुहुन्छ त्यो कुराहरूमा। तर अनि यदि परिवारको सदस्य बाहेक, क्लोज फ्रेन्ड बाहेक, यदि उहाँले तपाईँको फोटो राख्न चाहनुहुन्छ हुन्न, राख्दाखेरि कस खुसी मान्नुहुन्छ हुन्न, त्यो कुरा पनि तपाईँ ध्यान दिनुहुन्न त्यो कुराहरूमा। हुन्छ, आजको लागि हामी यति नै राख्नेछौँ। भोलिको दिनमा पनि हामी यसरी नै एउटा सानो कुराकानी गर्नेछौँ। तर आजको दिनमा प्रश्न युट्युबलाई फेरि पनि, डियर युट्युब, वेन विल यु रिमुभ द रोस्ट भिडियोज? युट्युब, तपाईँले ती रोस्ट भिडियोजहरू कहिले रिमुभ गर्नुहुन्छ हामी जान्न चाहन्छौँ। तपाईँको पोलिसिजहरू जस्तो सुकै आए पनि जे आए पनि त्यो मानिसहरूलाई चाहिँ साधारण मानिसहरूलाई चाहिँ काम लाग्छ लाग्दैन, त्यो साधारण मानिसहरूलाई चाहिँ त्यो पोलिसिजहरूले त्यो नियमहरूले चाहिँ सुरक्षित दिन्छ दिँदैन, त्यो कुरा हामी बुझ्न चाहन्छौँ। धन्यवाद साथीहरू, भोलि भेट्नेछौँ। सी यू, बाई बाई।